यसै वर्ष मात्रै 30 वटा तीज गीतमा अभिनय गरिसकेका चर्चित मोडल विजय पुनको 31 नम्बरको पोखरा घुमाउन लैजाने को छ र बोलको तीज गीतको छायाङ्कन आरम्भ भएको छ, जसमा कमल विशी मालदाई र शान्तिश्री परियारको आवाज रहेको छ भने विजय पुनलाई अहिले साथ दिएकी छिन् गीता ढुङ्गानाले। छायाङ्कनको दृश्य हो। लगभग 2 महिना छ अब तीज आउन, महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा छम छम नाच्नका लागि यस्ता थुप्रै म्युजिक भिडियोहरू विभिन्न साङ्गीतिक कोसिलोहरू बजारमा आइरहँदा कमल विशी मालदाई पनि जोसिएका छन्। तपाईँहरूको साङ्गीतिक तृष्णा मेटाउनका निमित्त निरन्तर लागिरहेका छन्, अनवरत सम्पूर्ण आफ्नो ऊर्जाशील ऊर्जावान र उर्वर यो समय लाई गीत सङ्गीतमै गीत सङ्गीतको उद्योगमै खर्चिरहेका छन्। हामीले साथ दिनुपर्छ यस्ता तमाम नेपाली युवाहरू स्वदेशमै रहेर केही गर्न चाहना राख्ने उहाँहरूको त्यो खालको इच्छा शक्तिलाई हामी साथ दिनुपर्छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब केही दिनमै कमल विशी मालदाईको युट्युब च्यानल मार्फत यो गीत सार्वजनिक हुने कुरा पनि हामीलाई यो दिल की रानी मान्छे चौसनी लजाउने बानी पोखरा घुमाउन लैजाने को छ र पोखरा घुमाउन लैजाने को छ र आज यो सुटिङ हुँदै गर्दाखेरि मलाई कस्तो लाग्दैछ भने यो जिन्दगीमा के छ र लानु पर्ने होइन मरिलानु केही छैन, दुःख सुख गर्दै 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 आइयो, अब मैले कसलाई पाल्नु छ, मैले के गर्नु छ अरू होइन, अब अलिअलि यसो इन्जोय पनि गर्नु पर्यो, रमाइलो पनि गर्नु पर्यो, तिजको माहौल पनि छ, छोराछोरीलाई पढाइयो बढाइयो हुर्कायो ठुला बनाइयो ठाउँ ठाउँमा पुर्याइयो, अब मैले त्यतापट्टि जानु पर्ने केही पनि छैन, भनेपछि जिन्दगीमा पैसा मात्र ठुलो कुरो होइन, मनोरञ्जन पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्ने बुझ्नु भयो र यो गीतमा लगानी गर्दै हुनुहुन्छ। ल, यहाँको लगानी एकदम सुरक्षित रहोस् हाम्रो कामना छ है त। कमल विशी मालदा एउटा हेभी वेटको कलाकार राख्यो हजुर। छुटकारीमा यो के हो भनेदेखि आज मैले यो गरेको कार्यक्रम चाहिँ मेरा छोराछोरीले त हेरिरहेका छन् है, नाति नातिना पनाती पनातिनाहरू पनि हेरोस् क्या, पछि बसोस् भन्ने मेरो कामना छ। सबै तपाईँहरूको सबैको साथ सपोर्ट, इतिहास तपाईँको लगानी सुरक्षित रहोस् भन्ने हामी पनि कामना गर्छौँ र गीतले करोड क्लब गरोस् हाम्रो लगानीको 3 गुणा उठाओस् है त। ल, दर्शक भगवान हामीलाई हेर्दै हुनुहुन्छ आज त्यति बेला चाहिँ हजुर सर, यो सधैँ यसरी मेकअप गरिराख्नुपर्छ है, सुटिङको बेला चाहिँ गरिराख्नुपर्छ, कहिले काहीँ यसो दिक्क लाग्छ कि लाग्दैन यो मेकअप यो गरिराख्नु, आफ्नो कामदेखि दिक्क माने हुन्छ अब त्यो हुँदै हुँदैन होइन। यो गीतको टाइटल नै हेभी छ बहिनी गीता दुईजनाले क्यामेराबाट विजय सर पनि आइपुग्नुभयो र मेरो आगमन भइसकेको छ होइन, पूजा गरेँ है पहिला एकदमै यो गीत करोड करोडमा पुगोस्। विजय सर हजुर, क्यामेरा पूजाको अलिकति इतिहास बारेमा अलिकति बताइदिनुहोस् न हजुर, क्यामेरा सबैले पूजा गर्नुहुन्छ सुटिङ सुरु हुँदा अगाडि होइन, के माग्नुहुन्छ त के हुन्छ खास क्यामेरा पूजा गर्दाखेरि नगर्दाखेरि? यो क्यामेरा भनेको हाम्रो के रे यो हाम्रो आमा जस्तै हो अरे क्या, अब यहाँबाट हामी जन्मिने हो क्या, जन्मिन्छौँ अहिले भिडियोमा जन्मिन्छौँ होइन युट्युबमा जन्मिन्छौँ, अरे अरे यो क्यामेरा भएन भने हामी सायद जन्मिन्छौँ पनि होला, त्यही भएर सर्वप्रथम पूजा गर्ने हामी क्यामेरालाई, त्यसपछि हाम्रो डिरेक्टरलाई क्यामेराम्यानलाई नाट्यश्वरको रूपमा पूजा गर्छौँ हामीले, यो हामीले आफ्नो त्यही हो हामीलाई जसले जन्म थियो त्यो दर्जा दिएर हामी पूजा गर्दाखेरि एउटा कलाकारको लागि क्यामेरा एउटा जननी हो एकदमै भन्दै पूजा गर्नु राम्रो होस्। हिमालय ल, दादा हिँडेर
तपाईँहरू त दाजुभाइ जस्तो देखिनु हुँदो रहेछ ठ्याक्कै हजुर दाजुभाइ जस्तो देखिनु कमल विश्वमाललाई अलि अगाडि आउनुहोस् त थोरै यो गीतको बारेमा अलिकति यसको स्पष्ट विवरण अडियो भिडियोमा यो गीतको हुलिया यो गीतको बारेमा चाहिँ म थोरै भन्छु यो शान्तिश्री परियार मैले गाएको गीत हो हजुर मैले सङ्गीत गरेको छु नेत्र अर्यालले यसमा चर्चित भनौँ न बहुचर्चित रचनाकार नेत्र अर्यालको यसमा शब्द रहेको छ भने हजुर अब विजय पुन र गीता ढुङ्गाना गए काजलबाट हिट भएकी एउटी चेली हामी सबैकी प्यारी बहिनी गीता ढुङ्गानाले खेल्नु भएको छ हाम्रो दिदी पनि हुनुहुन्छ यो गीतमा दिदीको लगानी रहेको छ प्रड्युसर रुक्मिणा आचार्य दिदी झापाबाट यही सुटिङको लागि भनेर पूर्वी नेपालबाट दिदी आज सुटिङ गर्दाखेरि कस्तो लागिरहेको छ यहाँको अनुभव सेयर गर्नुहोस् न आज आज यो सुटिङ हुँदै गर्दाखेरि मलाई कस्तो लाग्दैछ भने यो जिन्दगीमा के छ र लानुपर्ने होइन मरिलानु केही छैन दुःख सुख गर्दै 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 आइयो अब मैले कसलाई पाल्नु छ मैले के गर्नु छ अरू होइन अब अलिअलि यसो इन्जोय पनि गर्नु पर्यो रमाइलो पनि गर्नु पर्यो तिजको माहौल पनि छ छोराछोरीलाई पढाइयो बढाइयो हुर्कायो ठुला बनाइयो ठाउँ ठाउँमा पुर्याइयो अब मैले त्यतापट्टि जानुपर्ने केही पनि भनेपछि जिन्दगीमा पैसा मात्रै ठुलो कुरो होइन मनोरञ्जन पनि एउटा महत्त्वपूर्ण पाटो हो भन्ने बुझ्नु भयो र यो गीतमा लगानी गर्दै हुनुहुन्छ ल यहाँको लगानी एकदम सुरक्षित रहोस् हाम्रो कामना छ है त कमल विशी मालदा एउटा हेभी वेटको कलाकार राख्यो हजुर छुटकारीमा यो के हो